नमस्ते तपाईहरु हेर्दै हुनुहुन्छ आफ्नै अनलाइन मा प्रम्स किचन र आज मैले अर्को नयाँ रेसिपी लिएर आएको छु। त्यसको लागि चाहिँ मैले अलिकति हेल्दी बनाउँ र छिटो हुने कुरा होस् अनि तपाईहरुलाई खान पनि मिठो होस् भनेर यहाँ गाजर र आलुको केही मिठो खाजा बनाउन गइराखेको छु। आउनुस् कस्तो बन्छ हेरौँ र खाएपछि त्यसको स्वाद त थाहा पाइहालिनेछ र तपाईहरुले पनि घरमा ट्राई गर्नुहुनेछ र कमेन्टमा लेख्नुहुनेछ खाएपछि कस्तो भयो र कतिको सजिलो लाग्यो रेसिपी त्यो कुरा भन्न नभुल्नु होला। आउनुस् रेसिपी हेरौँ। मैले चाहिँ यहाँ दुईटा आलु लिएको छु प्रदीप मसला र अमृता खनालको लागि एउटा आलु हो। अब यसलाई म स्टिम गर्न राखिदिनेछु। आलु यतिको स्टिम भइसकेको छ। अघि स्टिम गरेको आलुलाई चाहिँ मैले ग्राइन्डरमा यसरी ग्राइन्ड गरेको छु। अब यसमा म थोरै इस्ट मिक्स गर्छु अनि दुईटा जति अन्डा मिक्स गर्छु। यसलाई राम्रोसँग मोल्छु। भइसकेको छ। यसमा अलिकति म पिठो मिक्स गर्छु मैदा। यो अलिअलि फुलिएको छ। अब यसमा म यो गाजरहरू एड गर्छु। अदुवा ल and added capsicum. र यसमा नुन स्वाद अनुसार राख्नु होला अनि मैले चाहिँ थोरै जिराको धुलो पनि राख्थे भुटेको जिराको धुलो स्वाद आओस् भनेर अलिकति बेसार पनि राखे र थोरै बीएमसी मसला राखे र त्यसमा एउटा खुर्सानी हरियो खुर्सानी पनि राखे मैले यसलाई राम्रोसँग चलाउने यसलाई चाहिँ मैले 2-3 मिनेट डीप फ्रिजमा राख्दै छु उता भाडा तात्दैसम तात्दै गर्छ र यसलाई म फ्रिजमा राखेर निकाल्छु तपाईहरुले फ्रिज बाहिरै राख्नु हुँदा पनि हुन्छ भाडा तातिसकेको छ यसमा म तेल राख्छु यसलाई म राम्रोसँग छोपेर पकाउँछु 2 मिनेट जति भयो यसलाई म अर्को साइड पकाउँछु फेरि 2 मिनेट जति छोप्दिने हेर्नुस् त यो यस्तो भएको छ एकदम स्पन्जी भएको छ है स्पन्जी भएको छ यसलाई म अब निकाल्दिन्छु प्लेटमा बटर लगाएको छु अब अर्को अलि अलि डिफरेंट तरिकाले ट्राई गर्न खोज्दै छु म यसमा चाहिँ म यति जति चीज राखेर ट्राई गर्दै छु र थोरै प्याज पनि राखेको छु मैले अघि बनाएको यस्तो भएपछि या र यहाँ भाडा तातिसकेको छ मैले चाहिँ ओभन यो ओभन बिना बनाउने भनेर यसरी बनाउन लागेको छु यसमा म 10 मिनेट जति राखदिन्छु छोपेर 10 मिनेट पछि यस्तो भएको छ वाउ यम्मी अब म यसलाई निकालेर सर्भ गर्छु All right ladies and gentlemen welcome to Pram's Kitchen this is recipe and reaction अमृता को कला पाक कला दिन बदिन बढ्दै छ हैन दिनानुदिन बढ्दै छ वाह यो के हो यार मतलब यो केक जस्तो पनि छ मतलब चपको टाइपको भेराइटी अनि वाउ I'll show you guys यो प्याजले पेरिएको छ साइडमा हैन मतलब वाउ पहिला टेस्ट गरिहालौं अनि त्यसपछि पहिला यतिकै सस बिनाको चाहिँ हो किनभने दिस इज रिएक्सन ढिला नगरिकन त्यो यतिको पनि मिठो छ यार सस बिना चाहिँ मिठो रहेछ यो चाहिँ खासमा ओभन भएको भए अझै स्पन्जी खा हुन्थ्यो हैन किनकि यसरी पल्टाएर फर्काउनु पर्यो नि त एकैचोटी यतिकै राख्दै र पाक्न पाको भए चाहिँ एकदम फुल्लेर माथिसम्म आउँथ्यो के यो ट्राई गर्नु न स्योर यो चाहिँ के हो म्यास पोटेटो हैन त्यसमै ट्विस्ट ल्याएको मैले खासै त्यस्तो के गरे त्यही चीज हो मतलब म चाहिँ इन्ग्रेडिएन्ट एउटै हो यसरी ल्याउनु पर्छ तर यसमा मलाई चीजहरु पनि छ फ्री यो चाहिँ खासै मलाई टेस्ट लागेन हो त्यो जस्तो चाहिँ लागेन Huh? I mean, you open one pare. This is also not bad. I mean, it's like a noodles. I know. Cheese. It's cheese. Cheesy. You to cheese balls, cheese balls, प्याज हरु अनि मसला हरु हालेको जस्तो मात्रै छ बट लिटरली चीज बल्स खा जस्तो मजाले घुलिराछ स्वाद पनि अलि आफ्नोपन जस्तो आएर छ आफ्नै मान्छेले बनाएको भए पनि होला अझै यसमा चाहिँ डीप स्टडी गरौँ हैन यो प्यानकेक जस्तो पनि छ जो चावल well cooked भएर हो कि अलि बडी क्रन्ची छ हैन अनि यसलाई चाहिँ गाह्रो परिसक्यो बिचरा पाक्नलाई तर यो this is such a delight it looks so delicious and yes of course it is delicious right यो चाहिँ हुन त अलरेडी पानी हालेर चाहिँ लिटरली अलरेडी कुक्ड हो हैन पोटेटो हो नि त तर मैले सोचेको जस्तो चाहिँ भएन यो चाहिँ के छ यसमा साथी पोटेटो हैन गेस प्लीज कर्न फ्लोर नो रैंडम गेस आउँदै हो हैन चीज त भइहाल्यो अफ कोर्स हैन अब प्याज देखिरा छ क्याप्सिकम पनि देखिरा छ गाजर पनि देखिरा छ मैदा त अलिकति पर्यो होला अलिकति भए पनि होइन अनि किन फुल्दैन नि त्यो भएन अनि अनि त्यस्तै हो रेगुलर अनि यो मसलामा चाहिँ अलिअलि गरम मसला भनेपछि अब लसुन आइराछ हैन लसुन अदुवा पनि छ होला हैन pizza style ल्याउँछु अझै मलाई फेरि पनि खासमा भने नि आलु चपै खा जस्तो लाग्यो हैन तर अलिकति त्यसमा चाहिँ पराठाहरु टाइपको पराठा पनि हैन पानी रोटी प्यानकेक टाइपको फिलिङ सहित केक नै हो प्यानकेक नै हो यो अनियन एक्स्ट्रा त हो नि हैन सस बिना नि मिठो है बनाउनलाई धेरै गाह्रो पनि छैन हैन घरमै भएको सामानहरु प्राय रेगुलर युज गर्ने सामानहरु मेरो यसको बजेट डिस्कस गर्दा चाहिँ कति जति पर्न आउँछ होला यो एक प्लेटको यो काउन्ट नगरी यो चाहिँ काउन्ट नगरामै यो चाहिँ बोनस हो न बोनस हो न ल ओके ठीक छ बोनस त यसमा त चीज पनि ऐड छ नि त सबै काउन्टै गरेर भन्नु न सबै अब कतिमा बेच्ने होला त लेट्स सी प्राइस रिजनेबल हुन्छ कि नै थोरै मैदा पायो मैदा केजीको कसरी छ 50 300 मलाई चाहिँ यस्तो प्राइस थाहा छैन 70 80 मा ल्याएको जस्तो लाग्छ मलाई छोरो लिएर आउनु बाबा Sure, it doesn't want to be missed on the reaction video. Thoroughly around the llama. आँखा मा छौ तिमी नै मेरो सामु आउँदा मन रमाउने कति होला हामीले घर बसाउँदा आँखा मा छौ तिमी नै मेरो सामु आउँदा मन रमाउने कति होला हामीले घर बसाउँदा हाम्रो कथा को तिमी राजा मरानी दुईटा सिर होस् हाम्रो एउटै सिरानी